केही छैन होला हैन। अब हामीले मैले तिमीहरूलाई sp3 हाइब्रिडाइजेसन पढाएँ, अब sp2 र sp पढाउँछु। अनि त्यस पछाडि त्यो इन्डस्ट्रियल केमिस्ट्री अर्थात् एनालिटिकल केमिस्ट्री पनि भनिन्छ। त्यसमा चाहिँ हामीले जति कुराहरू पढ्यौँ त्यसलाई कसरी युज गर्ने हाम्रो डेली लाइफमा, हामीले किन अर्ग्यानिक इनअर्ग्यानिक फिजिकल केमिस्ट्री पढ्छौँ, त्यसको प्रयोग के छ र कतिपय विद्यार्थीलाई युजै छैन त्यो के पढाइरा भन्ने पनि हुन्छ। तर हामीले पढेको हरेक कुराको युजहरू छ। सबै कुराको युज त पढ्दैनौँ, तर त्यो सबै कुराको युज नपढे पनि त्यो कुराहरू केमा युज हुन्छ, कसरी बनाइन्छ भनेर एउटा समरी जस्तो चाहिँ हामी पढ्छौँ। त्यस पछाडि तिमीहरूले केमिकल फ्याक्ट्रीहरू आफै खोल्न सक्छौ, बेच्न सक्छौ हैन। अहिले गाँजाको कुरा आएको छ, गाँजाको तेल एकदमै महँगो बेच्छ अरू देशमा, तर हाम्रो देशमा लिगल भएको छैन। त्यसको तेलहरू भयो, अब अरू हर्बल मेडिसिनहरू हुन्छ नि, त्यो कसरी बनाइन्छ, साबुन कसरी बनाइन्छ, सिमेन्ट कसरी बनाइन्छ, सबै कुराहरू हामी पढ्छौँ। तर त्योभन्दा पहिले हाइब्रिडाइजेसन पढ्छौँ। सो आज पनि 26 जना मात्रै छ। ओके, सो सुरु गरौँ। माइक्रोसफ्ट होइन, यस माइक्रोसफ्ट। ओके, मलाई आशा छ कि तिमीहरूले sp3 हाइब्रिडाइजेसन ओके लेख्दैन त sp3 हाइब्रिडाइजेसन ठिक छ। यो हामीले पढिसकेका छौँ। बुझेको छैन भने सर बुझेको छैन भनेर माइक अन गर्ने, बुझेको छौ भने चुप्प लाग्ने। अब म के पढाउँछु, sp2 हाइब्रिडाइजेसन पढाउँछु। sp3 मा त्यस्तो अप्ठ्यारो केही पनि छैन। तर एउटा चाहिँ दिमागमा के राख भने हामीले मोलिक्युल अलरेडी दिएको हुन्छ। यहाँ दिएको छैन भने एक दुईवटा कण्ठ पार। कण्ठ CCl4 भन, यसमा कुन हाइब्रिडाइजेसन हुन्छ? ओके भन, यसमा कुन हाइब्रिडाइजेसन हुन्छ? CCl4 अर्थात् कार्बन टेट्राक्लोराइड। सो सिम्पली तिमीहरूले के गर्नु पर्यो भने कार्बनको 4वटा बन्ड केसँग छ? Cl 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 छ। सो हेर्ने अब सेन्ट्रल एटमको वरिपरि कतिवटा जोडा छ भन्दा एउटा बन्डमा दुईटा इलेक्ट्रोन हुन्छ। सो एउटा जोडा भयो, मैले अरेन्जले देखाएँ। अर्को बन्डमा अर्को जोडा, अर्को बन्डमा अर्को जोडा, अर्को बन्डमा अर्को जोडा। सो यदि सेन्ट्रल एटमको वरिपरि 4वटा जोडा भेटाउँछौ, के को जोडा? इलेक्ट्रोनको जोडा, भने त्यस्तो खालको मोलिक्युलले पक्कै पनि sp3 हाइब्रिडाइजेसनमा भाग लिएको हुनु पर्दछ। चाहे त्यो बन्ड पेयर होस्, चाहे त्यो लोन पेयर होस्। बन्ड पेयर भनेको इलेक्ट्रोनको त्यो जोडा जसले बन्ड फर्मेसनमा भाग लिएको छ। लोन पेयर भनेको त्यो जोडा जो चाहिँ सेन्ट्रल एटमको वरिपरि छ, फर्मेसनमा भाग लिएको छैन भने पनि त्यसलाई पनि काउन्ट गर्नु पर्दछ। ल इक्जाम्पल फेरि sp3 कै कुरा गरौँ। अलि अप्ठ्यारो खालको पढाएको छैन, त्यही भएर सजिलो। ओके, सो यो NH3 रहेको छ, अमोनिया। सुनेन भने है त, एकछिनमा ढोका लाउँछु। मान्छे हुनुहुन्न? NH3 अमोनिया।
सो यो अमोनियालाई हेर्दाखेरि विद्यार्थी के झुकिन्छ भने सुन्दैछौ कि छैन? सुन्दैछौ जस्तो मलाई लाग्यो। सर सुन्दैछु। ओके ओके थ्यांक यू भाइ। ओके NH3 हेर्ने बित्तिकै हामीले के लाग्छ भने विद्यार्थी झुकेर के गर्छ भने यो H यस्तो जस्तो लाग्छ र हामीले सो NH3 हैन यस्तो लाग्छ तर यसरी गर्नु भएन ल। यसको मैले CH4 को चाहिँ सिधै 4 वटा देखिन्छ त्यही भएर त्यस्तो सिकाएँ। तर तिम्रो के गर भन्दाखेरि सबैभन्दा पहिले सेन्ट्रल एटमलाई पिक गर। फर एक्जाम्पल मिथेनको केसमा मैले C पिक गरेँ लिएँ। यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर हेर त कार्बनको कति हुन्छ। पहिली K सेलमा 2टा L सेलमा 4 वटा। 4 भयो भने यो 4 छ यो भनेको लास्ट सेलको ऑरेन्ज कलरले मैले सर्कल लगाएको छु। लास्ट सेल हो नि त K सेल यो L सेल यो। अब सेन्ट्रल एटमको वरिपरि राख्देऊ 1 2 3 4 सो 4 इलेक्ट्रोन छ। अब 4 इलेक्ट्रोन छ भने अब हेर त मिथेनमा यो माथि हेर त मिथेन कस्तो पर्पल भन्छ हैन यसलाई। सो पर्पल कलरकोमा 4 हाइड्रोजन छ। सेन्ट्रल एटमको वरिपरि 4 हाइड्रोजन राख्देऊ। हाइड्रोजनको लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ एउटा। अर्को हाइड्रोजन छ एउटा। अर्को हाइड्रोजन छ एउटा। अर्को हाइड्रोजन छ एउटा। सो अब काउन्ट गर त कतिवटा पेयर भयो। एउटा पेयर, दुईटा पेयर, तीनटा पेयर, चारवटा पेयर। ठीक छ। जसलाई आउँछ त्यसले डाइरेक्टली पनि गर्न सक्दैन जसलाई कण्ठ भइसकेको छ। जसलाई कण्ठ भएको छैन भने उसले चाहिँ यसरी यो इलेक्ट्रोनिक कन्फिगरेसन गरेर कतिवटा जोडा छ सेन्ट्रल एटमको वरिपरि त्यो पत्ता लगाउन सक्छ। यदि 4वटा छ भने त्यो के हो S एउटाको लागि PX अर्को PY अर्को PZ अर्को हेर त एउटा दुईटा तीनटा चारवटा। सो 4वटा पेयरको लागि 4 अर्बिटल्सहरु छन्। सो कस्तो खालको हाइब्रिडाइजेसनमा भाग लिन्छ sp3 हाइब्रिडाइजेसनमा। ठीक छ। मिथेनमा त झुकिदैन किनकि 4वटा एटम वरिपरि देखिहाल्छौ या फिर कार्बन टेट्राक्लोराइडहरुको कुरा गरौँ हैन जेको अरुको पनि। तर यस्तो खालको मोलिक्युल हेर त NH3 विद्यार्थीले यसरी बनाउँछ NH3 को स्ट्रक्चर। अनि त्यसपछि यहाँ एउटा जोडा यहाँ अर्को जोडा यहाँ अर्को जोडा तीनटा जोडा छ भनेपछि यसले अरु कुनै हाइब्रिडाइजेसनमा भाग लिन्छ जो मैले पढाएको छैन। पढाइ त सके बिर्स्यो होला तर sp3 चाहिँ होइन। यसरी रङ आन्सर आउने भयो। सो पहिले हामी के गरौँ सेन्ट्रल एटम पिक गरौँ त्यो के हो नाइट्रोजन। नाइट्रोजनको एटमिक नम्बर कति हुन्छ 7। सो अब के गर्ने K सेलमा 2टा हैन L सेलमा 5 वटा 5 6 7 भइहाल्यो हैन। अब के गर्ने त भन्दाखेरि भ्यालेन्स सेलले हो बन्ड फर्मेसनमा भाग लिने भनेको यो भनेको भ्यालेन्स सेल भयो। अब सेन्ट्रल एटम लेखिदेऊ बिचमा। बुझेन नि बुझेन भन्ने। ओके मैले लेखे यहाँ नाइट्रोजन N 5 वटा इलेक्ट्रोन। ठीक छ। 4 दिशामा राखिदेऊ एउटा सिंगल इलेक्ट्रोनसँग न अर्को एटमले आएर जोडा। हजुर आवाज अड्किँदैछ सर। नेट प्रब्लम भाइ। ठीक छ म फेरि रिपिट गर्दिन्छु। के गर्नु भाइ 40 MBPS लगाएँ पैसा बढी तिर्दैछु। अब म योभन्दा धेरै त एफोर्डै गर्न सक्दिनँ नि। गरे पनि यस्तै हो 20 MBPS किन्दा पनि यतिकै स्पिड चल्थ्यो। अहिले 40 बनाएँ 40 मा नि यति नै स्पिड चल्छ। अहिले राम्रै आइरहेछ सर। ए ल ठीक छ धन्यवाद। ओके अब यो नाइट्रोजनको वरिपरि 3टा इलेक्ट्रोन मैले लेखेँ जबकि 5 वटा छ। किन एक एकवटा लेखेँ यहाँ भन्दाखेरि हाइड्रोजनले आएर बन्ड बनाउने हो नि त यहाँनेरि। सो हाइड्रोजन आउँछ हैन तीनतिर त हाइड्रोजन आएर बन्ड बनाउँछ त्यही भएर एक एकवटा इलेक्ट्रोन लेखे हो। एउटा यो कालोवाला इलेक्ट्रोन चाहिँ हाइड्रोजनको कालोवाला इलेक्ट्रोन हाइड्रोजनको कालोवाला इलेक्ट्रोन हाइड्रोजनको बन्ड बनाए हाइड्रोजनले नाइट्रोजनसँग। तर नाइट्रोजनको त 3टा मात्रै इलेक्ट्रोन देखाएको छ नि त मैले। रह्यो कतिवटा 2टा हो। त्यो 2टा चाहिँ मैले कहाँ लेखिदिएँ यो लेखिदिएँ। यसलाई भनिन्छ यो हरियोले मैले सर्कल गरेँ नि यसलाई भनिन्छ लोन पेयर अफ इलेक्ट्रोन्स। जो मैले यो
भायोलेट कलरले सर्कल गरेको छु यसलाई बन्ड पेयर अफ इलेक्ट्रोन्स बीपी लेखौँ न बन्ड पेयर अफ इलेक्ट्रोन्स ठीक छ अब गर्न त कतिवटा जोडा छ म यताको मेटाउँछु ताकि गिजिङ नदेखियोस् चारवटा छ हैन एक्ज्याक्टली तीनटा बन्ड पेयर छ यो ऑरेन्ज भित्रको बन्ड पेयर भयो अनि यो जो पिंक कलरको यो पर्पल कलरको छ यो के हो लोन पेयर सो मतलब भएन लोन पेयर कि बन्ड पेयर जस्ट काउन्ट द टोटल नम्बर अफ इलेक्ट्रोन अराउन्ड द सेन्ट्रल एटम सो नाइट्रोजन को वरिपरि चारवटा पेयर अफ इलेक्ट्रोन छ सो चारवटा पेयर अफ इलेक्ट्रोन भयो भने हामीले बुझ्नु पर्यो कुन खालको हाइब्रिडाइजेसन हुन्छ sp3 हाइब्रिडाइजेसन छ बुझिएसन हुन्छ अब देखाइदिने कसरी हुन्छ NH3 कसरी बन्छ ओके सो सुरुबाट गर्दियौं अब जस्ट थाहा यसरी पाउने थाहा पाएपछि मात्रै थाहा हुन्छ गर्न सकिन्छ हाइब्रिडाइजेसन अब नाइट्रोजन ठीक छ नाइट्रोजन हैन 1s2 2s2 2p कतिवटा चारवटा भइसक्यो पाँचवटा रह्यो 5 ठीक छ यो इलेक्ट्रोनिक कन्फिगरेसन हामीले गर्न आउँछ बाइ सबसेल मेथड सर कहाँ 5 वटा हुन्छ ए सरी सरी सातवटा नि त टोटल 3 भेरी गुड धन्यवाद भाइ धन्यवाद ओके सो भने पछाडी 3 2 5 5 2 ले 7 भयो सो यसमा यो रहेको छ के लास्ट सेल 2s र 2p लास्ट सेल भयो त्यही भएर मैले यहाँ कमा लगाइदिए यो अलग सेल हो यो अलग सेल हो ठीक छ यो भयो सो हामीलाई मतलब भ्यालेन्स सेलसँग हुन्छ सो यति भनेको भ्यालेन्स सेल हो एल सेल ठीक छ अब यसलाई मैले बक्सामा देखाउँछु s को शेप कस्तो हुन्छ एउटा बक्सा ठीक छ त्यो 2s भित्र कतिवटा इलेक्ट्रोन छ दुईटा त्यसलाई मैले एरोले देखाउँछु दुईटा एरोले अपोजिट स्पिन त्यसपछि कसको पालो p को पालो p को लागि कतिवटा बक्सा तीनटा बक्सा बनाउनु पर्छ हैन जसलाई चाहिँ px py र यसलाई मैले 2s लेखेँ भने यो 2px 2py र यो 2pz हो अब 2px 2py 2pz मा 2p मा तीनटा इलेक्ट्रोन छ भने मैले यसरी लेख्न मिल्दैन पहिले हाफ फिल गर्नुपर्छ अनि मात्रै फुल फिल गर्न पाइन्छ भन्ने कुरा हामीले पढिसकेका छ एटमिक स्ट्रक्चरमा सो भने पछाडी यहाँ तीनटा इलेक्ट्रोन यसरी लेखेँ यो यसको ग्राउन्ड स्टेट हो ठीक छ अब मलाई भन कि यसमा एक्साइटेड स्टेटमा जानु पर्छ कि पर्दैन पर्दैन ठीक छ भेरी गुड भाइले बुझ्या रहेछ पर्दैन किन पर्दैन भने हामीले देख्न सक्छौं कि NH3 मा तीनटा बन्ड बनेको छ ठीक छ सो तीनटा बन्ड बनाउनका लागि त तीनटा अनपेयर्ड इलेक्ट्रोन चाहिन्छ तीनटा अनपेयर्ड इलेक्ट्रोन अलरेडी छ सो तीनटा अनपेयर्ड इलेक्ट्रोन अलरेडी छ भने त्यही अनपेयर्ड इलेक्ट्रोनले हाइड्रोजनसँग पेयर्ड गर्ने हो हाइड्रोजनको इलेक्ट्रोनसँग पेयर्ड अप गर्ने हो त्यही भएर एक्साइटेड स्टेटमा जानु पर्दैन सो गए पनि केही फरक अर्कै खालको केही बन्नेवाला छैन मान ल गयो अरे s को इलेक्ट्रोन जम्प गरेर यहाँ गयो अरे कुरा त फेरि पनि त्यही भयो एउटा इलेक्ट्रोन त जहिले पनि पेयर्ड भइराख्ने भयो हैन सो भने पछाडी यो जाओस् नजाओस् मतलब भएन ओके अब हामीलाई थाहा छ हामीले अलरेडी पत्ता लगाइसकेका छ कि NH3 मा n जो नाइट्रोजन छ त्यसले sp3 हाइब्रिडाइजेसनमै भाग लिन्छ है भन्ने थाहा भइसकेको छ sp3 हाइब्रिडाइजेसन भनेर थाहा भइसकेको छ अलरेडी है बाइ काउन्टिङ द नम्बर अफ पेयर अफ इलेक्ट्रोन अराउन्ड द नाइट्रोजन अब देखाइदिने sp3 हाइब्रिडाइजेसन कसरी हुन्छ ठीक छ sp3 हाइब्रिडाइजेसन sp3 हाइब्रिडाइजेसन अफ NH3 NH3 अरे n नाइट्रोजन अब 2s सुरुमा यो लेख्नु पर्यो यसलाई बनाउनु पर्यो यसलाई बनाउनु पर्यो यसको शेप बनाउनु पर्यो हाइब्रिडाइजेसनमा शेप बनाएर देखाउनु पर्छ स्फेरिकल हुन्छ प्लस हैन px हैन ल मानौ यो 2px हो अरे यो 2s हो अरे अनि मैले यसलाई माने 2py प्लस सरी
यो 2pz माने मैले, ठिक छ। अब यो सबै मिक्स हुन्छ, त्यो मिक्स हुने प्रोसेसलाई नै हामी हाइब्रिडाइजेसन भन्नुपर्छ भनेर अगाडि पढिसकेका छौँ। अनि जब यो चारैवटा अर्बिटल्सहरू मिक्स हुन्छ, मिक्स भएर नयाँ अर्बिटलको फर्मेसन हुन्छ, ठिक छ। त्यो नयाँ अर्बिटल चाहिँ जो बन्छ त्यसलाई हामीले sp3 हाइब्रिडाइज्ड अर्बिटल भनेर भन्नुपर्छ। sp3 हाइब्रिडाइज्ड अर्बिटल भनेर भन्नुपर्छ किनकि sp3 हाइब्रिडाइजेसन हो र त्यसको शेप जहिले पनि टेट्राहिड्रल हुन्छ। कुन हिड्रल? टेट्राहिड्रल हुन्छ। यो भयो टेट्राहिड्रल। अब यो sp3 हाइब्रिडाइज्ड अर्बिटल, यसलाई भन्नु पर्यो sp3 हाइब्रिडाइज्ड अर्बिटल अफ नाइट्रोजन। सो s अर्बिटलमा दुईटा इलेक्ट्रोन थियो, मैले यहाँ दुईटा लगाइदिएँ, अरूमा एक एकवटा, जुनमा जता लाउँदा नि हुन्छ ल। जरुरी छैन कि मैले माथिपट्टि चाहिँ दुईटा इलेक्ट्रोन राखेँ, अरूमा एक एक, जुनलाई जता राख्दा पनि हुन्छ, जुनै एउटा अर्बिटललाई पेयर्ड अप गर। अब यो जो माथिको अर्बिटल्सहरू थिए 2s 2px 2py 2pz, यिनीहरूको बीचमा एनर्जीको डिफरेन्स थोरै धेरै थियो, तर जो नयाँ अर्बिटल्सहरू बन्यो हाइब्रिडाइजेसन भएर ती अर्बिटल्सहरूको एनर्जी सेम हुन्छ, शेप पनि सेम हुन्छ, ठिक छ। यो भयो। ओके, अब रेडी छ है, नाइट्रोजन रेडी छ कोसँग बन्ड बनाउन? हाइड्रोजनसँग। सो म यहाँनिर बनाउँछु फर्मेसन अफ बन्ड या फर्मेसन अफ NH3, ठिक छ। कसरी बन्छ भन्ने कुरा हो। यो भयो। अब यसलाई के गर्ने? हाइड्रोजनसँग। हाइड्रोजन हेर, म हाइड्रोजनको यता साइडमा गर्छु इलेक्ट्रोनिक कन्फिगरेसन। यहाँनिर हाइड्रोजनको 1s1 भनेपछि यो स्पेरिकल हो। हामीलाई तीनटा हाइड्रोजन चाहिन्छ किनकि तीनटा हाइड्रोजनले बन्ड बनाउने हो। सो मैले लेखेँ यहाँ गोलो गोलो, जोसँग एउटा इलेक्ट्रोन छ, मल्टिप्लाइड बाई 3 किनकि तीनवटा हाइड्रोजनले गर्ने हो। अब के गर, यो तीनटैलाई उठाएर जुन इलेक्ट्रोन्सहरू अनपेयर्ड छन् नाइट्रोजनको, यो नाइट्रोजन भयो, यहाँ देख्न सकिन्छ यो नाइट्रोजन भयो। यो नाइट्रोजनको जुन जुन अनपेयर्ड इलेक्ट्रोनवाला अर्बिटल छ त्योसँग हाइड्रोजन लगेर के गर्यो? ओभरल्याप गर्यो। एउटा लगेर यहाँ राखिदेऊ, अर्कोलाई लगेर यहाँ ओभरल्याप गरिदेऊ, अर्कोलाई लगेर यहाँ ओभरल्याप गरिदेऊ, बन्छ अमोनिया। कसरी? अब हेरौँ। यहाँ गोलो गोलो, सरी माथि बनाएको छु, त्यहाँ देखाएको छैन, अलरेडी पेयर्ड अफ भएको त भएन नि त। सो यहाँ अलरेडी पेयर्ड अफ इलेक्ट्रोन छ, अनि यहाँ मैले हाइड्रोजन बनाएँ, यहाँ पेयर्ड अफ भयो, यहाँ हाइड्रोजन बनाएँ, पेयर्ड अफ भयो, यहाँ पनि पेयर्ड अफ भयो, ठिक छ। यो बन्यो हाम्रो अमोनिया। अब के छ भन्दाखेरि जब sp3 हाइब्रिडाइजेसन भएर बनेको जो मोलिक्युल छ त्यसको बन्ड एंगल कति हुनुपर्छ? 109.5 डिग्री। के याद छ तिमीहरूलाई? यहाँनिर त्यति हुन सक्छ 109.5? हुँदैन सर। कति हुनुपर्छ? यसमा एउटा लोन पेयर छ नि त, त्यो अलिक बन्ड एंगल घट्छ। कति हुन्छ त? 107.5 हुन्छ। एक्ज्याक्टली, भेरी गुड। सो अब यहाँ कति हुन्छ भने 107.5 डिग्री बन्ड एंगल के भयो? घट्यो, ठिक छ। ए सरी मैले गलत ठाउँमा देखाएको छु। मैले जहाँ देखाएको छु नि त्यो किन गलत हो भन्न सक्छ कसैले? यो बन्ड एंगल यहाँ देखाउन पाइँदैन। बन्ड एंगल भनेको त बन्डहरूको बीचको एंगल हो नि त। सो त लोन पेयर हो, लोन पेयर र बन्ड पेयरको बीचको एंगल त हुँदैन नि त। बन्ड एंगल भनेको बन्ड र बन्डको बीचको एंगल। सो मैले यहाँ देखाउन मिल्दैन किनकि लोन पेयरमा कुनै पनि बन्ड छैन।
सो भने पछाडि मैले देखाउने भनेको यी त यहाँ हो जहाँ मैले पिङ्क कलरले या पर्पल बना जे बना या फिर मैले जो हरियो रङले देखाएको छु त्यहाँ दुईटा मध्ये कुनै एउटामा देखाउँदा हुन्छ। सो त्यसको बन्ड एंगल चाहिँ कति हुन्छ 107.5 डिग्री। किन 109 रहेन किन 107 भयो भन्छौ भने यो जो पहेँलोले सेट गरेको लोन पेयर अफ इलेक्ट्रोन छ यसको र बन्ड पेयर अफ इलेक्ट्रोन जो छ अर्कोलाई मैले कस्तो पिङ्कले सेट गरेको यो पर्पलले र पहेँलोले सेट गरेको जो छ यिनीहरुको बीचमा रिपल्सन हुन्छ क्या। सो लोन पेयरले बढी ठेल्छ अर्थात लोन पेयर बन्ड पेयर बीचको रिपल्सन बढी हुन्छ। त्यही भएर यहाँको जो एंगल छ त्यो के हुन्छ घट्न जान्छ ड्यू टु द रिपल्सन बिट्विन लोन पेयर एन्ड बन्ड पेयर। बन्ड एंगल रिड्युसेस टु 107। पहिले कति हुनु पर्थ्यो 109। आशा छ बुझ्यौ होला। ओके अब के वाटरको पनि एक्जाम्पल दिउँ एक्सप्लेन गरिदिनु सर भन्छौ भने ठिकै छ नत्र म sp2 तिर गएँ है त। H2O जस्ट देखाउँछु मात्रै। यो H2O मा चाहिँ के छ भन्दाखेरि छिटो छिटो भन्छु बुझिहाल्छु। H2O मा के छ अक्सिजन छ अक्सिजन हो सेन्ट्रल एटम। अक्सिजनको एटमिक नम्बर कति त्यसलाई के गर इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p कति हुन्छ 4 5 6 7 8। ओके बुझ्यो होला यो भयो। सो यहाँनेरि के भयो यो लास्ट सेल भयो। अब देखाइदेऊ यसलाई के गरेर बक्सा बनाएर छिटो छिटो भन्छु अहिको बुझेको छौ नि त। यहाँनेरि के भयो बन्ड पेयर। अब यहाँनेरि के छ बन्ड पेयर र लोन पेयर चारवटा 1 2 3 यो भयो। यसको यो भयो ग्राउन्ड स्टेट। के यो एक्साइटेड स्टेटमा जानु पर्छ पर्दैन सर। भेरी गुड किनकि दुईटा बन्ड अक्सिजनले दुईटा बन्ड बनाउँछ भनेर देखिएको छ मोलिक्युलमा हेर्न सकिन्छ। H2O मा H2O मा O सँग बन्ड बनाउने भनेको दुईटा हाइड्रोजन हो। सो दुईटा हाइड्रोजनले एउटा अक्सिजनसँग बन्ड बनाउनु पर्दाखेरि अक्सिजनसँग दुईटा अनपेयर्ड इलेक्ट्रोन भए हुन्छ जो चाहिँ अनपेयर्ड इलेक्ट्रोन यहाँ पनि छँदैछ पहेँलोले सेट गरेको ठाउँमा यहाँ पनि छँदैछ। ठिक छ अहिले बन्ड बनाउँदैन। अब अक्सिजनले हाइब्रिडाइजेसनमा भाग लिन्छ। ठिक छ S को शेप गोलो गोलो। ठिक छ भइहाल्यो भइहाल्यो बुझेन भने अलि छिटो छिटो भन्दैछु। अब के भन्ने यसको हाइब्रिडाइजेसन गराइदिने हामीलाई थाहा छँदैछ यो तीनटा चारवटा अर्बिटल्सहरु मिक्स भएर जो नयाँ अर्बिटल बन्छ त्यसलाई हामी के भन्छौं टेट्राहेड्रल। सो टेट्राहेड्रल बनाऊ यी यो भयो यो भयो यो भयो। अब दुईटा अर्बिटलमा पेयर लोन पेयर अफ इलेक्ट्रोन छ त्यो देखाइदियाऊ। यो मैले यहाँ देखाइदिए हरियो हरियोले हैन पेयर अफ इलेक्ट्रोन छ। अनि दुईटा अर्बिटल्समा के छ लोन पेयर अफ इलेक्ट्रोन सरी अनपेयर्ड इलेक्ट्रोन छ। अब हाइड्रोजनले के गर्छ यसमा बन्ड बनाउँछ। हाइड्रोजनले आएर योसँग एउटा बन्ड बनाउँछ। ठीक छ यो हाइड्रोजनको इलेक्ट्रोन पिङ्कले देखाएँ या पर्पलले देखाएँ यो भयो। सो यो भयो वाटरको स्ट्रक्चर। तर बन्ड एंगल जो हेरे मैले पहेँलोले देखाएँ पहेँलोले देखिएन कालोले देखाएँ यो है यहाँको बन्ड एंगल यहाँको बन्ड एंगल। यसलाई बन्ड एंगल भन्न मिल्दैन यसलाई पनि बन्ड एंगल भन्न मिल्दैन। बन्ड एंगल कसलाई भन्नु पर्यो दुईटा बन्डको बीचको एंगल। ठीक छ हाइड्रोजनले बन्ड बनाएको छ दुईटा हाइड्रोजनले अक्सिजनसँग। सो त्यो हाइड्रोजनले बनाएको जो बन्ड छ अक्सिजनसँग त्यो दुईटा बन्ड बीचको जो बन्ड एंगल छ त्यसको भ्यालु कति हुनु पर्थ्यो 109.5 तर त्यति हुँदैन। किन भनेसी बिकज अफ लोन पेयर रिपल्सन। अघि चाहिँ अमोनियामा चाहिँ लोन पेयर बन्ड पेयर रिपल्सन यहाँ चाहिँ के लोन पेयर रिपल्सन भन्नु पर्यो किनकि सबैभन्दा बढी रिपल्सन कसको बीचमा हुन्छ लोन पेयर र लोन पेयर। यो देख्न सक्छौ यो लोन पेयर हो यो पनि लोन पेयर हो। यिनीहरुको बीचमा अत्याधिक रिपल्सन भएको कारणले गर्दाखेरि यिनीहरुले एकअर्कादेखि टाढा जान खोज्छन्। सो टाढा गएपछि यसलाई ठेल्दिन्छ यसलाई पनि ठेल्दिन्छ बन्ड पेयरलाई ठेल्दिन्छ। सो बन्ड एंगल अझै घट्ने भयो। सो बन्ड एंगल घटेर कति हुने भयो 104.5 एक्ज्याक्टली यति हुने भयो। कोही छ नबुझ्ने भने सर बुझिन भन्ने नभए के बुझिन भन्ने। अब कुरा गरौं sp2 हाइब्रिडाइजेसन को। ठीक छ
sp2 हाइब्रिडाइजेसन sp2 हाइब्रिडाइजेसन नामबाट क्लियर छ sp2 हाइब्रिडाइजेसन भनेको इन्टरमिक्सिङ अफ 1s ऑर्बिटल एन्ड 2p ऑर्बिटल्स एउटा s र दुईटा p ले मात्रै भाग लिनु पर्यो हाइब्रिडाइजेसनमा भने त्यसरी त्यो हाइब्रिडाइजेसनबाट बनेको जो ऑर्बिटल छ त्यसलाई हामी sp2 हाइब्रिडाइज्ड ऑर्बिटल भन्छौं र प्रोसेसलाई sp2 हाइब्रिडाइजेसन भन्ने गरेको छ ओके सो फेरि हेरौं s plus px plus py ठीक छ सो दुईटा p एउटा s ठीक छ मिलेर जो ऑर्बिटल हुन्छ मिक्स भएर जो ऑर्बिटल बन्छ नयाँ ऑर्बिटल्सहरु बन्छन् त्यो ऑर्बिटल बन्ने जो प्रोसेस छ त्यसलाई sp2 हाइब्रिडाइजेसन भन्छौं प्रोसेसलाई जो नयाँ ऑर्बिटल बन्छ त्यसलाई sp2 हाइब्रिडाइज्ड ऑर्बिटल भन्छौं त्यसको शेप कस्तो हुन्छ ट्रायगोनल प्लानर हुन्छ ठीक छ त्यो म यहाँ बनाउँछु सो सजिलो यो भयो ठीक छ यसलाई भनिन्छ ट्रायगोनल प्लानर र यो हाइब्रिडाइज्ड ऑर्बिटल हो कुन हाइब्रिडाइज sp2 हाइब्रिडाइज्ड ऑर्बिटल यसरी बनाउनु पर्छ कतिपय बुकमा यहाँ सानो नोटहरु देख्न सकिन्छ यसो बनाउँदा पनि हुन्छ नबनाउँदा पनि हुन्छ यो भयो यो थियो sp2 हाइब्रिडाइजेसन भनेको के हो सो होल प्रोसेस यो पुरै प्रोसेस sp2 हाइब्रिडाइजेसन जो नयाँ बनेको ऑर्बिटल छ त्यो sp2 हाइब्रिडाइज्ड ऑर्बिटल यसको बॉन्ड एंगल भनेको 120 डिग्री ठीक छ 120 डिग्री हुन्छ अब तिमीलाई अरु क्यारेक्टर त मैले पढाइसकेको छ जस्तो कि s क्यारेक्टर कति % हुन्छ p क्यारेक्टर कति % हुन्छ अनि त्यसपछि इलेक्ट्रोनेगेटिभिटी कति के हुन्छ त्यो कुराहरु भनिसकेको छ मेनली फोकस हामी हाइब्रिडाइजेसनमै हौं अब एक्जाम्पल लिउँ एउटा सजिलोदेखि सुरु गरौँ माना हामीसँग के छ भन्दाखेरि bf3 हैन यो छ अरे अब हामीले यसमा सेन्ट्रल एटम पत्ता लगाउनु छ कुन हो सेन्ट्रल एटम b हो अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर 1s2 2s2 2p मा 1 सिम्पल देखि सुरु गरे है अब हामी सरी भन्न बिर्सेछु ल ठीक छ पहिले यहाँ भन्छ अब के छ भन्दा यो अब तिमीलाई माना अहिले पो मैले sp2 भने पक्कै पनि sp2 को एक्जाम्पल हो भन्ने तिमीलाई लाग्यो होला डाइरेक्ट देला bf3 र भन्ला कुन हाइब्रिडाइजेसन हो यो देखा एक्सप्लेन गर कसरी बन्छ सोध्न सक्छ अघि मैले भनिसकेको छु पहिले हामीले के गर्ने सेन्ट्रल एटम पत्ता लगाउने b हो त्यसलाई इलेक्ट्रोनिक कन्फिगरेसन गरौँ 2l मा कति रह्यो 3 3 2 ले 5 अब b लेख तीनटा इलेक्ट्रोन राखिदेऊ भ्यालेन्स सेलमा भए जति f आउला f भनेको फ्लोरिन हैन फ्लोरिन आउला फ्लोरिनले पेयर अप गरौ यहाँनेरि अर्को फ्लोरिनले यहाँ पेयर अप गरौ अर्को फ्लोरिनले यहाँ पेयर गरौ सो भने पछाडी कतिवटा पेयर एउटा पेयर दुईटा पेयर तीनटा पेयर सो तीनटा पेयर भयो भने एउटा s को लागि भनेर बुझ्नु एउटा px को लागि भनेर बुझ्नु अनि अर्को py को लागि भनेर बुझ्नु सो तीनटा पेयर सेन्ट्रल एटम को वरिपरि यदि तीनटा मात्रै पेयर अफ इलेक्ट्रोन छन् भने बुझ्नु कि त्यो के हो sp2 हाइब्रिडाइजेसन हो या त्यो मोलिक्युलमा रहेको सेन्ट्रल एटमले sp2 हाइब्रिडाइजेसनमा भाग लिएको हुनु पर्दछ भन्ने कुरा बुझ्नु पर्छ र तिमीले बुझ्यौ होला सो यसरी थाहा पाउन सकिन्छ कि कस्तो खालको हाइब्रिडाइजेसनमा चाहिँ सेन्ट्रल एटमले भाग लिएको छ ठीक छ अब सुरु गरौँ सो थाहा भयो हामीलाई sp2 हाइब्रिडाइजेसनमा भाग लिन्छ यसमा सेन्ट्रल एटम b हो अब के गर्ने बक्सामा देखाउने 2s लाई देखाऊ एउटा बक्सा दुईटा इलेक्ट्रोन अब p देखाऊ p मा तीनटा बक्सा हुन्छ 2px 2py 2pz को लागि हैन px py pz को लागि जसमा चाहिँ के छ एउटा मात्रै इलेक्ट्रोन छ यो भयो ग्राउन्ड स्टेट सो यो ग्राउन्ड स्टेटबाट के देखियो भन्दाखेरि अरे बाप रे b सँग त हैन
मात्रै एउटा इलेक्ट्रोन छ अनपेयर्ड। फ्लोरिनले आएर जोडा बनाएर बन्ड बनाइन भने नि एउटा मात्रै बन्ड बन्छ त हैन। यहाँनेरि जो हाम्रो ग्राउन्ड स्टेटको इलेक्ट्रोनिक कन्फिगरेसन छ बोरोनको, त्यसमा हामीले के थाहा पायौं भन्दाखेरि अरे बापरे एउटा मात्रै इलेक्ट्रोन के छ अनपेयर्ड छ। सो सेन्ट्रल एटमसँग जतिवटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ त्यतिवटै बन्ड बन्दछ। आई रिपिट, सेन्ट्रल एटमसँग जतिवटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ त्यतिवटा मात्रै बन्ड बन्छ। तर हामीले यहाँ ग्राउन्ड स्टेटमा के देख्यौं भने एउटा मात्रै अनपेयर्ड इलेक्ट्रोन छ। अरे बापरे, BF3 मा त 3टा बन्ड बन्यो भनेर देखिन्छ त। फ्लोरिन 3टा भएपछि 3टा बन्ड त पक्कै बन्नु पर्यो। त्यही भएर यो के एक्साइटेड स्टेटमा जान जरुरी छ सर। ठीक छ, भेरी गुड। तिमी एकजना रहेछौ भाइ, जसले बुझेको छौ, अरु त यहाँनिर छन् कि छैनन्। ल यो भयो। अब यो एक्साइटेड स्टेटमा जानुपर्छ किनकि 3टा अनपेयर्ड इलेक्ट्रोन चाहियो नि त। जतिवटा अनपेयर्ड इलेक्ट्रोन त्यतिवटै बन्ड। सो 3टा बन्ड बनाउनु छ, सो 3वटा अनपेयर्ड इलेक्ट्रोन चाहियो। सो त्यही भएर यसले एनर्जी एब्जर्ब गर्छ। एनर्जी एब्जर्ब गरे पछाडि यो जो 2s मा भएको इलेक्ट्रोनले त्यो एनर्जी एब्जर्ब गर्छ र एक्साइट हुन्छ, ह्याम फालेर अर्को अर्बिटलमा पुग्छ। ओके, सो यसलाई म लेख्छु 2px 2py 2p मा z। यो भयो, इलेक्ट्रोन उफ्रेर पुग्यो 2py मा। यहाँ एउटा इलेक्ट्रोन, यो 2s, यहाँ एउटा इलेक्ट्रोन अलरेडी थिएरै थियो। अर्को जम्प वाला इलेक्ट्रोन चाहिँ कहाँ लाएँ मैले, यहाँनिर पर्पल कलरले देखाएँ। ठीक छ, 2pz खाली छ। जुन अर्बिटल खाली छ त्योसँग हामीलाई मतलबै रहँदैन। ठीक छ, त्यो हरायो। ओके, 2px 2py। सो एक्साइटेड स्टेटमा गयो। अब हामीले हाइब्रिडाइजेसन देखाउनु पर्छ, जो हामीले अलरेडी थाहा छ कि sp2 हाइब्रिडाइजेसन हो। अब के गर्ने, देखाउने हाइब्रिडाइजेसन। यसलाई मैले यसलाई भनेको 2s लाई गोलो गोलो बनाएँ, स्पेरिकल शेप हुन्छ s को। अनि बनाए 2px, डम्बेल शेप हुन्छ। त्यस पछाडि बनाए 2py, त्यसको पनि डम्बेल शेप हुन्छ हैन। अब यो के हुन्छ, मिक्स हुन्छ। हाइब्रिडाइजेसन भयो, मिक्स भयो। यो 3टा अर्बिटल्सहरु मिक्स भएपछि कस्तो शेप आउँछ त्यो पनि हामीलाई थाहा छँदैछ। अलि अप्ठ्यारो भयो, यसलाई चाहिँ माथिबाट यो शेप, यो शेप, यो शेप। जति अर्बिटलले भाग लिन्छ त्यति एउटै नयाँ अर्बिटल्स बन्छ। सो यहाँ 3टा अर्बिटल्सले भाग लिएको छ, 3टै नयाँ अर्बिटल्स बन्यो। ठीक छ, यो हो तिम्रो sp2 हाइब्रिडाइज्ड अर्बिटल। ठीक छ, sp2 हाइब्रिडाइज्ड अर्बिटल बन्यो। ओके, s मा एउटा इलेक्ट्रोन थियो, p मा एउटा इलेक्ट्रोन थियो हैन। अनि त्यस पछाडि px मा एउटा थियो, py मा एउटा थियो। एक एकवटा इलेक्ट्रोन मैले अहिले नै देखाइदिएँ। सो रेडी छ है। अब सेन्ट्रल एटम कोसँग बन्ड बनाउन, फ्लोरिनसँग। ओके, आशा चाहिँ यहाँ बुझ्यो होला, देख्न सकिन्छ। अलि सानो बनाइन्छु। यो अर्बिटल यो अर्बिटल यो मिक्स भएर sp2 हाइब्रिडाइज अर्बिटल बनाउँ। अब रेडी छ सेन्ट्रल एटम बन्ड बनाउन फ्लोरिनसँग हैन। तर फ्लोरिनसँग बन्ड बनाउन रेडी छ। अब फ्लोरिनको पनि हेरौँ इलेक्ट्रोनिक कन्फिगरेसन। 1s2 2s2 2p 5 6 7 8 9 5 यो भयो। अब यसको लास्ट सेल कुन हो, यो हो। यो देखाइराख्नु पर्छ भन्ने छैन है, तिमीलाई बुझाउनको लागि मैले देखाएको हो। यदि तिमीलाई आउँछ भने डाइरेक्ट बनाउँदा पनि हुन्छ। यो फ्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन गरिराख्नु पर्दैन। यो भयो। अब यहाँनेरि के छ, 2टा इलेक्ट्रोन छ। यो भयो 2s 2px 2py 2pz। ठीक छ, सो 5वटा इलेक्ट्रोन छ। पहिले सिंगल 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 भर्ने हो, अनि मात्रै डबल गर्ने हो। 3टा गइसक्यो, त्यो 4वटा 5वटा। भनेपछि फ्लोरिनसँग एउटा मात्रै इलेक्ट्रोन रहेछ जो चाहिँ अनपेयर्ड छ, त्यो चाहिँ p अर्बिटलमा रहेछ हैन। अब फ्लोरिनको p अर्बिटल कस्तो होला त भन्दाखेरि p अर्बिटलको शेप त जहिले पनि डम्बेल हुन्छ। ठीक छ, सो मैले फ्लोरिनको अर्बिटल बनाएँ डम्बेल शेप, जोसँग एउटा इलेक्ट्रोन छ। ओके,
अब के गर्छ यहाँ बोन्ड बनाउँछ यिनीहरूले सेन्ट्रल एटम को हाइब्रिडाइज्ड ऑर्बिटल सरी फेरि टेट्राहेड्रल बनाइन्छ ओके यहाँ एउटा इलेक्ट्रोन छ यहाँ एउटा इलेक्ट्रोन छ यो बोरोन भयो प्लस फ्लोरिन फ्लोरिनको डम्बेल शेप छ त्योसँग एउटा इलेक्ट्रोन छ यो चाहिँ मैले यसरी बनाएँ सो एउटा फ्लोरिन भए पो एउटा मात्रै मैले पी ऑर्बिटल बनाउँछु यहाँ कतिवटा छ फ्लोरिन 3टा छ सो 3 ले मल्टिप्लाई गर्ने सो एउटालाई लगेर यहाँ टाँसाइदेऊ हैन एउटालाई लगेर यहाँ टसाइदेऊ अर्कोलाई लगेर यहाँ टसाइदेऊ जो बन्छ त्यो मोलिक्युल हुन्छ के को BF3 को फ्लोरिन को इलेक्ट्रोन यो फ्लोरिन को इलेक्ट्रोन यो फ्लोरिन को इलेक्ट्रोन ल बन्यो हाम्रो BF3 किनकि यहाँनेरि लोन पेयर वाला कुनै इस्यु छैन सबै बन्ड पेयर छन् बन्ड पेयर मात्रै भएको अवस्थामा बन्ड एंगल कति हुन्छ 120 डिग्री सक्यो के टेन्सन छैन BF3 भयो सजिलो खालको sp2 हाइब्रिडाइजेसनको एक्जाम्पल मैले दिएँ यसमा ओके नबुझेको कुरा केही छ भने हेर्दा हुन्छ सोध्दा हुन्छ है केही छ नबुझेको कुरा भने सोध्दा हुन्छ नत्र म अलि अप्ठ्यारो एक्जाम्पलतिर लागे अप्ठ्यारो छैन अप्ठ्यारो विद्यार्थीले अप्ठ्यारो भन्यो भने विद्यार्थीले हेर्दैन वास्तवमा अप्ठ्यारो के हुँदैन कन्सेप्ट क्लियर गराउँदै जानुपर्छ सरलाई बुझाउन लाउनुपर्छ सरले पढाएको बुझेन भने इन्टरनेटमा हेर्नुपर्छ युट्युबमा हेर्नुपर्छ हैन अहिले त नयाँ नयाँ तरिकाले बुझाउँछन् नयाँ नयाँ तरिकाहरू हेर्नुपर्छ ओके अब अर्को एक्जाम्पल sp2 नै पढाउँदैछु म sp2 ओके सो sp2 हाइब्रिडाइजेसन नै पढ्दैछौँ हामी अब अर्को एक्जाम्पल रहेको छ हामीसँग इथिनको C डबल बन्ड CH2 यसको नाम के हो इथिन हो यो यसको फर्मुला भयो अझै यसलाई बुझ्ने तरिकाले स्ट्रक्चर फर्मुला बनाए भने मैले प्रत्येक हाइड्रोजन कार्बनको जहिले पनि चाँडै बन्ड हुन्छ है अदर देन ग्रेफाइट यहाँनेरि हाइड्रोजन पक्कै पनि यसको स्ट्रक्चर फर्मुला होला हामीले मिथेन इथिन हैन अल्केन अल्किन अल्काइन त पढिसकेका छ अर्ग्यानिक केमिस्ट्रीमा र हामीले नोमेनक्लेचर पनि आइसकेका छ मोलिकुलर स्ट्रक्चर बनाउन आउँछ आइसोमेरिजम देखाउन आउँछ हैन सो यो भयो हाम्रो इथिनको स्ट्रक्चर अब यसमा त दुईटा कार्बन छ हैन हाइड्रोजन चारवटा छ बिर्सिदिया हो हाइड्रोजनलाई सेन्ट्रल एटम बनाउनै मिल्दैन कसलाई बनाउनु पर्यो कार्बनलाई कार्बनको संख्या कम छ हैन ओके अनि इलेक्ट्रोनेगेटिभिटी कम छ अब रह्यो यहाँनेरि कार्बन दुईटा कार्बन छ कुनलाई लिने भन्ने टेन्सन लाग्यो होला त्यो टेन्सन नलिने कुनै एउटालाई पिक गर्दा हुन्छ चाहे तिमी राइट साइड वालालाई लियौ हैन यो वालालाई लियौ हाइब्रिडाइजेसनको लागि या तिमीहरुले यो वालालाई लियौ जुनलाई लिदा पनि हुन्छ ठीक छ मैले लिएँ ल लेफ्ट ह्यान्ड साइड वाला लिएँ कार्बन के हो सेन्ट्रल एटम अब फर्स्ट ड्युटी इज टु पिक द सेन्ट्रल एटम सेलेक्ट द सेन्ट्रल एटम कुन चाहिँ सेन्ट्रल एटम दैट यु नीड टु डिटरमाइन अब त्यस पछाडी के गर्ने नाउ यु नीड टु फाइन्ड द टाइप अफ हाइब्रिडाइजेसन ठीक छ कुन टाइपको या कुन खालको चाहिँ हाइब्रिडाइजेसन हो या सेन्ट्रल एटमले कुन खालको हाइब्रिडाइजेसनमा भाग लिएको छ त्यो पत्ता लगाउने फर दैट हामीले के गर्नुपर्छ वी नीड टु काउन्ट द नम्बर अफ पेयर अफ इलेक्ट्रोन अराउन्ड द सेन्ट्रल एटम सो मैले लिएको थिएँ कुन वाला यो वाला लेफ्ट वाला कार्बन या राइट वाला जुनसुकै लियो अब यसको वरिपरि सेन्ट्रल एटम सरी पेयर अफ इलेक्ट्रोन कतिवटा छ कसैले भन्न सक्छ कतिवटा छ सेन्ट्रल एटमको वरिपरि पेयर अफ इलेक्ट्रोन म सोध्छु एकजनालाई अदिना भन त तिम्रो नाम सुरुमा छ
कार्बनको वरिपरि कतिवटा पेयर अफ इलेक्ट्रोन छ? 4वटा। गलत। अस्मिन कार्की? 2टा पेयर 2टा पेयर हुन्छ अनि त्यो 2टा। हजुर 2टा पेयर हुन्छ अनि 2टा। ल ठिक छ दिना, अब माइक अफ गर त। अस्मिन कार्की भन त कतिवटा हुन्छ सेन्ट्रल एटमको वरिपरि इलेक्ट्रोन यहाँ कार्बनमा? कार्बनमा 2टा। तिमी त क्लासै मिस गरेर होला हो। ल ठिकै छ। अदिना पनि गलत चाहिँ होइन, किनभनेपछि वास्तवमा के छ भन्दाखेरि माथि हेर है, यहाँनेरि एउटा पेयर अफ इलेक्ट्रोन छ, यहाँनेरि एउटा पेयर अफ इलेक्ट्रोन छ, यहाँनेरि एउटा पेयर अफ इलेक्ट्रोन। हेर त मैले देखाइदिएँ 4वटा पेयर देख्यो, अदिनाले त्यही भने हो। तर यो वास्तविकता यो सही हो, उसले भनेको सही हो। तर हामीले क्लासमा मैले के पढाएको छु भने ट्रिक सिकाएको छु ताकि सजिलैसँग कुन हाइब्रिडाइजेसन हो भनेर पत्ता लगाउनको लागि कुनै 2टा एटम ए एटम र बी एटम या ए र ए एटम छ, ए र बी एटम छ, कुनै एटम 2टा एटमको बीचमा बन्ड छ। कस्तो बन्ड? सिंगल बन्ड। सिंगल बन्ड छ भने त्यो बन्डमा मान्ने कि एउटा पेयर अफ इलेक्ट्रोन छ। सिंगल बन्ड छ भने कति पेयर इलेक्ट्रोन छ त्यहाँनेरि? एउटा। अनि 2टा एटमको बीचमा डबल बन्ड छ भने पनि कतिवटा पेयर मान्ने? एउटै पेयर मान्ने हो। ठीक छ। यदि 2टा एटमको बीचमा 3टा पेयर अफ इलेक्ट्रोन छ भने पनि एउटै पेयर मान्ने है। वास्तवमा त धेरै हुन्छ, तर हामीलाई पत्ता लगाउनु छ कि कुन खालको हाइब्रिडाइजेसन हो भनेर पत्ता लगाउनु छ भने चाहे सिंगल बन्ड होस्, चाहे डबल बन्ड होस्, चाहे ट्रिपल बन्ड होस्, कतिवटा पेयर अफ इलेक्ट्रोन मान्ने? एउटै पेयर अफ इलेक्ट्रोन मान्ने, अनि मात्रै हाम्रो आन्सर मिल्छ। ठीक छ। रियालिटीमा त 4वटा छ नि त। जो आदिनाले भन्यो सर यहाँनेरि त यो कार्बन यो सेन्ट्रल एटमको वरिपरि त 4वटा पेयर अफ इलेक्ट्रोन छ, तर डबल र ट्रिपल बन्ड छ भने कति पेयर मान्ने? एउटै पेयर मान्ने। ठीक छ। मान्ने नि, फेरि मान्ने, लेखी चाहिँ नहाल्ने कि ए यहाँनेरि चाहिँ एउटा पेयर मात्रै हुन्छ भनेर। हजुर क्लास ओके। सो अब तिमीहरु सो आई रिपीट, यदि सिंगल बन्ड छ भने पनि 1 पेयर अफ इलेक्ट्रोन मान्नु, डबल बन्ड छ भने पनि 1 पेयर अफ इलेक्ट्रोन मान्नु। यो त मैले तिमीलाई भेस्पर थियरी पढाउँदा नि भनेको थिएँ। र ट्रिपल बन्ड छ भने पनि एउटै पेयर अफ इलेक्ट्रोन मान्ने। सो भने पछाडि मैले यो तलको 2टा इलेक्ट्रोन माइनस गर्दै। अब भन सेन्ट्रल एटमको वरिपरि कतिवटा पेयर अफ इलेक्ट्रोन छ? 3टा पेयर छ हैन। सो 3टा पेयर छ भने कस्तो खालको हाइब्रिडाइजेसन हो यो? sp2। सो हामी पत्ता लगाउन सफल भयौं कि यहाँनेरि कुन खालको हाइब्रिडाइजेसन हुँदैछ? sp2 हाइब्रिडाइजेसन हुँदैछ। नबिर्सिने, यही बिर्सिन्छ अनि एक्जाममा गल्ती हुन्छ। हामीले पत्ता लगाइसक्यौं। अब हाम्रो इथिनमा के छ? sp2 हाइब्रिडाइजेसन हुँदो रहेछ है भन्ने कुरा थाहा भयो। अब सेन्ट्रल एटम हामीले मानिसकेका छ कसलाई? कार्बनलाई। यो अघि जो मैले देखाएँ BF3 वाला एक्जाम्पल, BF3 मा पनि sp2 हाइब्रिडाइजेसन र CH2 अर्थात् CH2 डबल बन्ड CH2 लेख्दा नि भयो, यो लेख्दा नि भयो, यसमा पनि sp2 नै हुन्छ। ठीक छ। किन कसरी मैले यहाँ भनिहालेँ कि पेयर अफ इलेक्ट्रोन 3टा छ भने जहिले पनि sp2 हाइब्रिडाइजेसन हुन्छ। अब देखाउने हो कार्बन। ठीक छ। इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p2 कमा। अब बनाउने बक्सा हैन। तिमीहरूले त एक्जाम यसरी बनाउनु भएन। इलेक्ट्रोनिक कन्फिगरेसन अफ सेन्ट्रल एटम दैट इज कार्बन भनेर यसरी लेख्नु पर्यो। अनि लेखेर इलेक्ट्रोनिक कन्फिगरेसन गर, त्यस पछाडि बक्सा बनाऊ। ठीक छ। यसको बक्सा, यसको बक्सा, एउटा बक्सामा कतिवटा इलेक्ट्रोन? 2टा इलेक्ट्रोन। अनि त्यस पछाडि 3टा बक्सा, एउटा 2टा इलेक्ट्रोन छ। ओ माय गॉड, यो त के हो? ग्राउन्ड स्टेट हो हैन। अब हेर है, ट्रिक के छ भने कार्बनको पेयर अफ इलेक्ट्रोन हामीले मानेको पो त कति हो? 3टा हो।
तर बन्ड त कतिवटा छ? बन्ड त 4वटा छ। एउटा बन्ड, 2टा बन्ड, 3टा बन्ड, 4वटा बन्ड। कार्बनले जहिले पनि 4वटा बन्ड बनाउँछ। तर यो ग्राउन्ड स्टेटमा के देख्यो? कतिवटा मात्रै बन्ड बनेको देखियो? 2टा मात्रै छ, किनकि 2टा मात्रै लोन पेयर छ। सो भने पछाडि यो कुन स्टेटमा जानु पर्यो? एक्साइटेड स्टेटमा। सो मैले यहाँ बनाएँ, ठीक छ, अनि यहाँ बनाएँ। यो कति छ? 2px 2py 2pz अनि यो 2s। यसमा 2टा इलेक्ट्रोन थियो 2s मा, एउटा मात्रै रह्यो किनकि अरु हाम फालेर कहाँ पुगेको छ? p अर्बिटलमा पुगेको छ। यो भयो यसको एक्साइटेड स्टेट। अब यो हाइब्रिडाइजेसनमा भाग लिन रेडी छ। अब यो जो कार्बन छ हाइब्रिडाइजेसनमा भाग लिन रेडी छ। ओके, सो यसले हाइब्रिडाइजेसनमा भाग लिन्छ 2s ले लिन्छ, 2px ले लिन्छ, 2pz ले लिन्छ, 2py ले लिन्छ, 2pz ले लिन्छ। विकास धमाला भन त कुन कुन अर्बिटलले हाइब्रिडाइजेसनमा भाग लिन्छ? के 2s ले लिन्छ? अरे बाबा, sp2 हाइब्रिडाइजेसन हो, एउटा s र 2टा p ले त लिनै पर्छ नि। सो भने पछाडि 2s ले लिन्छ, 2px ले पनि लिन्छ, 2py ले पनि लिन्छ, तर 2pz ले हाइब्रिडाइजेसनमा भाग लिँदैन। किनकि यो कस्तो खालको हाइब्रिडाइजेसन हो? sp2 हाइब्रिडाइजेसन हो, 2टा p मात्रै हुनुपर्छ। 2pz मा इलेक्ट्रोन छ भए तापनि मात्रै 2s 2px र 2py ले हाइब्रिडाइजेसनमा भाग लिन्छ। यो जरुरी छैन कि तिमीले 2pz नै छोड, py र pz देखाउँदा पनि भयो। px ले लिएन, यो 3टा मध्ये कुनै एउटाले 2px 2py र 2pz मध्ये कुनै एउटाले लिएन भनेर देखाउँदा हुन्छ। किनकि यो कस्तो खालको हाइब्रिडाइजेसन हो? sp2 हाइब्रिडाइजेसन। तर इलेक्ट्रोन त 3टैमा छ। त्यो अवस्थामा के गर्ने त्यो बुझाउनको लागि म गर्दैछु। बुझेनौ भने फेरि एक्सप्लेन गर्दिन्छु, टेन्सन नलिऊ। अब देखाउने, हामीसँग 2s छ, स्पेरिकल हुन्छ, 2px डम्बेल शेप, 2py डम्बेल शेप, 2pz लेख्नु परेन किनकि यो म के देखाउँदैछु भने हाइब्रिडाइजेसन अफ कार्बन। ठीक छ, कार्बनको हाइब्रिडाइजेसन देखाउँदैछु, धेरै ठुलो लेखो। ओके, हाइब्रिडाइजेसन अफ कार्बन देखाउँदैछु। हाइब्रिडाइजेसन कस्तो खालको? sp2 हो। सो 2टा p एउटा s हुन जरुरी छ, 2pz देखाउनु मिलेन। ठीक छ, यो भयो। अब जब sp2 हाइब्रिडाइजेसन हुन्छ तब कस्तो अर्बिटल बन्छ भन्दाखेरि 3टा अर्बिटल वाला, यसलाई हामी के भन्छौं? ट्रायगोनल प्लानर अर्बिटल बन्छ। ठीक छ, ट्रायगोनल प्लानर अर्बिटल बन्यो। ठीक छ, केही टेन्सन छैन। अब यो जो ट्रायगोनल प्लानर अर्बिटल बन्यो, ओके, ट्रायगोनल प्लानर अर्बिटल बन्यो। ओके, अब मैले लेखिदिन्छु यहाँ ट्रायगोनल प्लानर अर्बिटल बन्यो। तर यसले अझै पनि हाइड्रोजनसँग र अरु कार्बनसँग बन्ड बनाउन सक्दैन। किन भन्छौ भने यो जो छ यो भनेको कुन कालोले अहिले मैले भर्खर बनाए नि, यो वाला हरियोले तल अन्डरलाइन गरेको छ, यो अर्बिटल त sp2 हाइब्रिडाइज्ड अर्बिटल हो, एउटा s र 2टा p मिलेर बनेको। तर के छ भन्दाखेरि हामीले माथि 2pz छोडेको छ नि त, त्यसले हाइब्रिडाइजेसनमा भाग लिएन। तर यो जस्ताको त्यस्तै हाइब्रिडाइज्ड अर्बिटलसँग टाँसेर देखाउनु पर्छ। सर bf3 मा त देखाइनौ भन्छौ भने bf3 मा pz मा कुनै इलेक्ट्रोन थिएन, तर इथिनमा pz मा इलेक्ट्रोन छ। इलेक्ट्रोन छ pz मा, तर हाइब्रिडाइजेसनमा भाग लिएको छैन भने त्यसलाई जस्तोको त्यस्तै, कस्तोको कस्तै, जस्तोको त्यस्तै हाइब्रिडाइज्ड अर्बिटलसँग टाँस दिने। हेरे अब मैले यहाँ बनाए pz,
यो पिजेड जो रातो रङले बनाएको छु यसले हाइब्रिडाइजेसन भाग लिएको छैन। ठीक छ, इलेक्ट्रोन देखाइदिइहाल्नु। तर यदि कुनै अर्बिटल जो उब्रेको छ हाइब्रिडाइजेसनमा भाग लिएको छैन तर इलेक्ट्रोन उसँग छ भने त्यो अर्बिटलले हाइब्रिडाइजेसनमा भाग नलिए तापनि हाइब्रिडाइज्ड अर्बिटलसँग लगेर टाँसिदिनु पर्दछ। ठीक छ, सो यहाँनिर के छ, अलि एक्सेप्सनल केस आयो कि पिजेड अर्बिटल छ, त्यो अर्बिटलसँग इलेक्ट्रोन छ तर हाइब्रिडाइजेसनमा भाग लिएको छैन भने हामीले हाइब्रिडाइज्ड अर्बिटलसँग टाँसिदिनु पर्छ। सो हामीसँग यहाँ छ हाइब्रिडाइज्ड अर्बिटल, यो त त्यो हाइब्रिडाइज्ड अर्बिटल। अब के गर्ने, जो अनहाइब्रिडाइज्ड अर्बिटल पिजेड छ त्यसलाई लगेर टाँसिदेऊ। यसरी मैले बनाइदिएँ, यो त त्यति राम्रो भएन। ठीक छ, र हाइब्रिडाइज्ड अर्बिटलसँग 3टा इलेक्ट्रोन छ, यसरी 3टा अर्बिटल भयो। तर पिजेड त एउटा मात्रै अर्बिटल हो नि त। सो त्यहाँनिर मैले के गरेँ, एउटा इलेक्ट्रोन राखिदिएँ किनकि उसँग त एउटा मात्रै इलेक्ट्रोन छ है, ब्लू कलरको यो भयो। यो रेडी छ अब कार्बन के का लागि, बन्ड फर्मेसनका लागि। ठीक छ, थोरै अप्ठ्यारो जस्तो फिल भइरहेको होला तर तिम्रो ध्यान यी मात्रै छ भने चाहिँ अप्ठ्यारो भएको छैन। ओके, सो यो कार्बन रेडी छ। म फेरि बनाउँछु त्यही। अब फर्मेसन अफ बन्ड, फर्मेसन अफ बन्ड एमङ कार्बन कार्बन एन्ड हाइड्रोजन, यो भयो। ठीक छ, यो भनेको अनहाइब्रिडाइज्ड अर्बिटल, यो पहिलोले सेट गरेको छु जो चाहिँ पिजेड भनेर मानेको थियो कि हामीले, त्योसँग एउटा मात्र इलेक्ट्रोन छ हैन। अरु जो हाइब्रिडाइज्ड अर्बिटल छ तिनीहरुको पनि प्रत्येक अर्बिटलसँग एक एकवटा इलेक्ट्रोन छ। यो भयो कार्बन। ठीक छ, अब ध्यान देऊ, कार्बन र कार्बनको बीचमा हैन बन्ड बनेको छ। यो हाइड्रोजन, यता हाइड्रोजन, मैले राइट साइडमा के बनाइ देखेँ होला। सो कार्बन त दुईटा छ नि त, सो दुईटै वास्तवमा के हो, सेन्ट्रल एटम हो। तर देखाउनु चाहिँ कसलाई मात्रै पर्यो, एउटाको मात्रै एक्सप्लेन गर्नु पर्यो। अब यो लेफ्ट साइडको मैले यो लेफ्ट साइडको कार्बन हेर त रातोले सर्कल गरेँ, यसको हाइब्रिडाइज्ड अर्बिटल यो भयो। मैले पुरै एक्सप्लेन गरेँ कसरी बन्छ भनेर। अब के म अर्को कार्बनको नि एक्सप्लेन गर्नु परेन नि त। सो अर्को कार्बनको पनि सेम हुन्छ। ठीक छ, त्यही भएर मैले एक्सप्लेन गरिन। ओके, अर्को कार्बनको सेम टु सेम यहाँ बनाइछु प्लस ठीक छ, यो पहिलोले सेट गरेको चाहिँ अनहाइब्रिडाइज्ड अर्बिटल। ठीक छ, जसले चाहिँ हाइब्रिडाइजेसनमा भाग लिएको थिएन तर उसँग एउटा इलेक्ट्रोन थियो, त्यो मैले यहाँ लेखिदिएँ। अब हाइड्रोजन कतिवटा छ, दुईटा कार्बनको लागि मैले बनाइसकेँ। यसमा एउटा इलेक्ट्रोन सरी अनहाइब्रिडाइज्ड अर्बिटलको चाहिँ एकतिर मात्रै इलेक्ट्रोन हुन्छ है। अनि यसमा यहाँ एउटा इलेक्ट्रोन, दुईटा कार्बन चाहिँ रेडी भयो। अब कसको पालो, हाइड्रोजन कतिवटा छ, इथिनमा 4वटा हाइड्रोजन छ। सो 4 मल्टिप्लाइड बाई स्फेरिकल, या स्फेरिकल एउटा स्फेरिकल मल्टिप्लाइड बाई 4वटा हाइड्रोजन छ। यहाँसम्म केही समस्या छ जस्तो मलाई लागेको छैन। छ भने फेरि म एक्सप्लेन गरिदिन्छु, केही टेन्सन नलिँदा हुन्छ। अब मैले के गरेँ, जो लेफ्ट साइडको कार्बन छ त्यसलाई ठेला यतातिर, राइट साइडको जो त्यसलाई यतातिर ठेला, एरोले देखाएँ, लगे ठेले पछाडि उनीहरूको बीचमा के हुन्छ, ओभरल्यापिङ हुन्छ। कुन कुन अर्बिटलको हेर, म ड्यास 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 बनाइदिन्छु, ड्यास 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 ड्यास। यो दुईटा अर्बिटलको के हुन्छ, ओभरल्यापिङ हुन्छ। यो दुईटा जो मैले डट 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 बनाएँ, त्यो डट डट भित्र भएको अर्बिटल्सहरुको ओभरल्यापिङलाई हामी हेड टु हेड ओभरल्यापिङ भन्छौँ। के भन्छौँ, हेड टु हेड ओभरल्यापिङ। र जब हेड टु हेड ओभरल्यापिङ हुन्छ त्यसलाई हामी सिग्मा बन्ड भन्नु पर्दछ। के भन्नु पर्छ, सिग्मा बन्ड भन्नु पर्दछ। र अब अनहाइब्रिडाइज्ड अर्बिटल हेर त, अनहाइब्रिडाइज्ड अर्बिटलको चाहिँ मैले पर्पलले यो गरेँ, यो पोर्सन यो पोर्सन यो पोर्सन यो पोर्सन, यिनको बीचमा के हुन्छ, ओभरल्यापिङ हुन्छ।
साइड वाइज ओभरल्यापिङ भनिन्छ यसलाई। के भनिन्छ? साइड वाइज ओभरल्यापिङ। र जब साइड वाइज ओभरल्यापिङ हुन्छ, त्यो साइड वाइज ओभरल्यापिङ भयो भने त्यस्तो खालको बन्डलाई हामी पाई बन्ड भन्नुपर्छ। कोभ्यालेन्ट मात्रै है, मैले यो च्याप्टरमा बन्ड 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 भनेको भनेकै गर्दैछु, त्यो बन्डको अर्थ नै कोभ्यालेन्ट बन्ड हो। भेस्पर थियरी हाइब्रिडाइजेसनको कन्सेप्ट हामी कहाँ लाउँछौँ? कोभ्यालेन्ट बन्डको लागि। अनि त्यस पछाडि हाइड्रोजन रह्यो, एउटा हाइड्रोजन यहाँ लगाइदेऊ, अर्को हाइड्रोजन यहाँ लगाइदेऊ, चारवटा छ, दुईटा सक्यो। अर्को हाइड्रोजन यहाँ लगाइदेऊ, यहाँ यहाँ भन्दैछु, कहाँ भन्ने लागिरह होला, एरोले देखाएको छु। अर्को हाइड्रोजन कहाँ लगाइदेऊ? यहाँ लगाइदेऊ। ग्याजिङ गुजुङ भयो, बुझेन होला। म यसको अब तल बनाउँछु के गर्ने वास्तवमा। बनाऊ हाइब्रिडाइज कार्बनको स्ट्रक्चर। यो छ, यो छ, यो छ, यो त हाइब्रिडाइज अर्बिटल हो। प्रत्येक अर्बिटलमा एक एकवटा इलेक्ट्रोन। एउटा अनहाइब्रिडाइज अर्बिटल पनि थियो, जसलाई मैले कस्तोले सेड गर्छु? पहेँलोले सेड गर्छु। जोसँग कतिवटा इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन छ। अर्को कार्बनको अर्बिटल चाहेर यहाँनिर हाइब्रिड के हुन्छ? ओभरल्याप गर्छ अर्को कार्बनको, है, अघि देखाएको थिएँ मैले। त्यस पछाडि यसको यहाँ छ, यसको यहाँ छ। यो हाइब्रिडाइज अर्बिटल भयो कार्बनको, प्रत्येक अर्बिटलमा एक एकवटा इलेक्ट्रोन। तर जो ओभरल्याप भइसकेको छ त्यहाँ चाहिँ के हुन्छ? पेयर अफ इलेक्ट्रोन। यो भयो सिग्मा बन्ड, पेयर अफ भइसक्यो। अब अनहाइब्रिडाइज अर्बिटल यसको बनाएको छैन, मैले त्यो रातोले बनाएँ, त्यसलाई पहेँलोले सेड गरेँ। अनि यो पहेँलोले सेड गरेको भनेको वास्तवमा अनहाइब्रिडाइज अर्बिटल हो। यो दुईटा बीचको ओभरल्यापिङलाई हामीले लाइनले देखाउनु पर्छ यसरी। ठीक छ? जो पहेँलो पहेँलो अर्बिटल ओभरल्याप भन्छ त्यो साइड वाइज ओभरल्याप हो। ठीक छ? त्यसलाई हामी के भन्छौँ? पाई बन्ड। कस्तो बन्ड बनाउँछ यिनीहरूले? पाई बन्ड। अनि हेर त, मैले अब कस्तोले सेट गरौँ भने, यहाँ हेर मैले निलोले सेट गराएको छ नि, यो पोर्सन, यो दुईटा बीचको ओभरल्यापिङ भएर एउटा इलेक्ट्रोनको जोडा बनाएको छ। यो बन्ड कुन भयो? सिग्मा बन्ड। ठीक छ? निलोले सेट गरेको सिग्मा बन्ड। अनि हाइड्रोजन चाहिँ कहाँ आउँछ? हाइड्रोजन यहाँ आएर बन्ड बनाउँछ, यहाँ आएर कार्बनसँग बन्ड बनाउँछ, यहाँ आएर बन्ड बनाउँछ, यहाँ आएर बन्ड बनाउँछ। यो भयो तिमीहरूको इथिनको स्ट्रक्चर। अझै बुझेनौ? हेर, कार्बन कार्बन दुईटा थियो, एउटाले साइड वाइज ओभरल्यापिङ गर्यो, पाई बन्ड बनायो। अर्कोले हेड टु हेड ओभरल्यापिङ गर्यो, सिग्मा बन्ड बनायो। एकातिर हाइड्रोजन, अर्कोतिर हाइड्रोजन, अर्कोतिर हाइड्रोजन, अर्कैतिर हाइड्रोजन। यो बनाउन खोजेको त्यो बन्यो। अब म सानो गर्छु, हेर, बुझ्ने प्रयास गर, भएन भने फेरि एक्सप्लेन गरिदिन्छु। ल, यो थियो हाम्रो इथिनको स्ट्रक्चर। काहीँ केही बुझेको छैन भने अर्को हप्ता या जहिले मेरो क्लास हुन्छ, अर्को हप्ता नभनौँ, जहिले मेरो क्लास हुन्छ सर फेरि एक्सप्लेन गर्न भन्नु, नत्र म फर्दर पढाउन थाल्छु। अब रह्यो हाम्रो एसपी हाइब्रिडाइजेसन, त्यसको फिचर्सहरू, क्यारेक्टरिस्टिक्सहरू, यसको पनि फिचर्स क्यारेक्टरिस्टिक्स बाँकी छ। यही कुरा पनि जो मैले अहिले पढाएँ यो बुझेको छैन भने पनि सर फेरि रिपिट गरिदिनु भन्ने लजाउने डराउने हुँदैन। ठीक छ? हाम्रो ड्युटी नै हो तिमीलाई बुझाउने। म आज पनि बुझाउन सफल भएको छैन भने सर फेरि बुझाइदिनु भन्न लजाउनु भएन। ल, बुझेन भने माइक अन गर, बुझेन भन। बुझे सर। बुझेँ सर। बुझेर ल सर अनि अर्को त्यो इलेक्ट्रोनेगेटिभ खालको पनि गराउनु ल। इलेक्ट्रोनेगेटिभ माथि माइनस खालको क्या, इलेक्ट्रोन उब्रेको हुन्छ नि त। अनि यहाँ उब्रेको छ त इलेक्ट्रोन। मैले साइन भएको भनेको सर माथि। कस्तो साइन भन्नाले? रेडिकल्सहरुको भनेको, रेडिकल्सहरुको भनेको? रेडिकल्सहरुको माइनस वाला। ल ल म गराउँछु। यो त बुझ्यो नि, आज पढाएको त बुझ्यो नि हैन? बुझ्यो सर। आज बुझ्यो, किताब हेरिहाल्ने, नभए फेरि भोलि बिर्सिन्छ। ल, म अब यहाँ स्क्रिनशट लिन्छु तिमीहरूको एटेन्डेन्सको अनि छोडिदिन्छु।
अभिषेक चौधरी, अपेक्षा, अस्मिन, विनय, अनिश, विशाल, पूजा, रचना, रवि, समीक्षा, शमशेर, श्रीजा, सोनिका, सुनिता, स्वस्तिका, श्यामना, पवन, इन्द्र। ल ठिक छ। यदि कुनै समस्या भएर क्लासमा आउन सकिँदैन भने मलाई मेसेज गर्ने है। ओके, धन्यवाद। थ्याङ्क यू सर, बाबे सर। बाई। थ्याङ्क यू सर। वेलकम।